विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ र सकेसम्म त्यसको विस्तृत रूपमा जानकारी पनि गराउँदै आएका छौँ। र दर्शक आज हामी यसै क्रममा टोखा नगरपालिकामा रहेको सपना तीर्थ सोपन तीर्थमा उपस्थित भएका छौँ र यसबारे यहाँलाई हामी विस्तृत रूपमा जानकारी र साथसाथै यस स्थलको दर्शन पनि गराउन गइरहेका छौँ। दर्शक पनि यो स्थल अत्यन्तै महत्त्वपूर्ण स्थल मानिन्छ, पवित्र स्थल मानिन्छ। यो धार्मिक पौराणिक ऐतिहासिक रूपमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र साथसाथै पर्यटकीय नगरीका रूपमा पनि यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। टोखा आफैमा एउटा ऐतिहासिक नगरी हो र यहाँ रहेका विभिन्न संस्कृति कला संस्कृतिहरू अत्यन्तै पौराणिक मौलिक रहेका छन् र अहिलेसम्म पनि त्यो पौराणिकता त्यो मौलिकता यहाँ हामीले कायमै देख्न सक्छौँ र विभिन्न कारणले पनि यो टोखा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। र यहाँ रहेको सोपन तीर्थको बारेमा भन्नुपर्दाखेरि यहाँ रहेको सोपन तीर्थ एउटा अत्यन्त पवित्र तीर्थ रहेको र त्यस तीर्थमा आएर स्नान गर्दा चाहिँ मान्छेको शरीरमा भएका विभिन्न रोगहरू नाश हुने भनेर एउटा किंवदन्ती र कथन पनि रहिआएको छ र यसबारेमा हामीले यहाँलाई विस्तृत रूपमा जानकारी गराउँदै जानेछौँ। र साथसाथै यहाँ वैशाख प्रत्येक वर्षको चाहिँ वैशाख महिनाको पहिलो दिन अर्थात् मेष सङ्क्रान्ति वैशाख सङ्क्रान्तिको दिनमा यहाँ विशेष रूपले भव्य मेला लाग्ने गर्दछ र उक्त मेला चाहिँ 4 दिनसम्म चल्ने बताइन्छ र उक्त अवसरमा यहाँ रहेको सिद्धिविनायक गणेशलाई चाहिँ बोकेर खट यात्रा पनि गर्ने चलन छ र त्यसरी चाहिँ यहाँ भव्य रूपमा यो सोपन तीर्थको मेला चाहिँ प्रत्येक वर्ष सञ्चालन हुँदै आएको छ र यहाँ रहेको सानो पोखरीलाई चाहिँ अहिले संरक्षण गरिराखिएको छ, जुन प्राचीन पोखरी हो, पहिलाको पोखरी हो र त्यसको प्रतीकात्मक रूपमा चाहिँ यहाँ अर्को पनि पोखरीको निर्माण भएको छ र यसरी विभिन्न कारणले चाहिँ यो सोपन तीर्थ अत्यन्तै महत्त्वपूर्ण रहेको छ र अबको क्रममा हामीले यहाँलाई सोपन तीर्थको दर्शन गराउन गइरहेका छौँ। प्रसिद्ध सोपन तीर्थ टोखा नगरपालिका 2 मा रहेको छ। यहाँ हरेक वर्ष वैशाख 1 गतेका दिनमा भव्य रूपमा मेला लाग्ने गरेको छ। लिच्छवीकालीन संस्कृति र परम्परा बोकेको मानिएको टोखाको सोपन तीर्थ मेला र बिस्केट जात्रा प्रत्येक वर्ष विशेष कार्यक्रम तथा खट यात्रा गरी सञ्चालन हुने गरेको छ। सोपन तीर्थमा स्नान गर्दा कुष्ठरोग लगायतका रोगहरू नाश हुने धार्मिक आस्था रहेको छ। यस सोपन तीर्थको महत्त्वको बारेमा यस्तो बताइएको छ। यो सोपन तीर्थ परिसरमा स्वागत गर्दै म यस सोपन तीर्थ क्षेत्र विकास समितिको सदस्य पञ्चलाल डङ्गोल। म आज यो भक्तजनहरूको लागि यो आज के यो सपना तीर्थ मन्दिरमा आएर के हुन्छ, किन यसरी मेला लागेको हो भन्ने कुराहरू केही मैले जाने जतिको म प्रस्ताउन चाहन्छु यहाँ। र हामीले आजसम्म जानेको र हाम्रो बाबुबाजेहरूले हामीलाई भनेर गएको यो कुराहरू चाहिँ हामीलाई पहिला यो चौर थियो, यहाँ यो मान्छेहरू गोठालो आउँथ्यो, यहाँ एउटा सानो पार्टी छ, त्यो पार्टीमा चाहिँ एउटा कोरी भएको मारोको भएको मान्छे बुढाबुढी बसिरहेको थियो। त बुढी चाहिँले मागेर ल्याएर त्यो कोडी भएको कसैले छुनु हुँदैन भनेर त्यो पार्टीमा बसिरहन्थ्यो। अनि यहाँ गोठालाहरूले चाहिँ यो यहाँ खेल्दै गोठालाहरूले चाहिँ के गर्छ भने एउटा यो फट्याङ्ग्रा भन्ने हुन्छ, फट्याङ्ग्रोलाई पखेटा खुट्टा काट्दै
निमट्दै त्यो पोखरीमा फाल्दो रहेछ अनि त्यो आफै उडेर जाँदो रहेछ फेरि पनि अर्को ल्याएर चुडालेर फाल्ने पोखरीमा फाल्दाखेरि फेरि आफै त्यो पखेटाहरू खुट्टाहरू जस्ताको जस्तै भएर आउने त्यो भइसकेपछि अनि त्यो मारक भएको मान्छेले पनि हेरिराखेको रहेछ त्यो हेरिराख्दाखेरि त्यो गोठालोहरूलाई उसको बुढी चाहिँ माग्न गइराखेको बेलामा उसको गोठालोहरूलाई भन्यो मलाई यो तिमीले हातले चाहिँ नछो यो रोग सर्छ त्यस कारणले गर्दाखेरि मलाई यो तपाईँहरूको यो तिमीले जो समातिराखेको लट्ठीले घच्यारेर यो पोखरीमा मलाई खसालिदेऊ भनेछ अरूले चाहिँ होइन हामी छुनु हुँदैन तिमीलाई छुनु हुँदैन भनेर डराएर अरू त भाइयो एकजना दुईजना चाहिँ मिलेर ल हामीले यो खसालिदेऊ न यसलाई यो भैँरा जस्तै भएर आयो भने यो मान्छे पनि ठिक हुन्छ भन्ने उसलाई मनोभावना जागेर आएर त्यो मान्छेले लट्ठीहरूले घचारेर यो पोखरीमा खसालिदिएछ र त्यो मान्छे जस्ताको जस्तै पहिला जस्तो थियो त्यस्तै यङ एकदम राम्रो भएर आइसके पछाडि उसको बुढी आएर घरमा आएर हेर्दाखेरि जस्तो उसले चिनेन उसको श्रीमतीले उसलाई चिनेन नचिनिसकेपछि उसले एलाबला गरेर रुन थाल्यो मेरो बुढा कहाँ गयो यो मेरो बुढा मारक भएको थियो यस्तो नराम्रो थियो अहिले यो जस्ता राम्रो भएको मान्छे को आएर बस्यो भनेर उसको बुढीहरू इलाब गरेर यहाँ रुन थालिसकेपछि उसको त्यो बुढोले भन्यो तिम्रो नै बुढा हो म यहाँ यस्तो हुँदो रहेछ यो पोखरी यस्तो पवित्र ठाउँ रहेछ यो रोगहरू सबै यसरी यो यहाँ नुहाइसकेपछि रोग यसरी हरण हुने रहेछ भनेर यो उसले भनिसकेपछि उसको श्रीमतीले चाहिँ मैले सपनामा नै नसोचेको काम भयो भनेर उसले यो ठाउँको नामै उनीहरूको बुढाबुढी भएर यो सपना तीर्थ भनेर नाम राखेर गएको यसले हामीले बाबुबाजेहरूले अब हामीलाई चाहिँ थाहा नभएको यो 500,000 1500 वर्ष अगाडिको भएको कुराहरू हामीले सुनेको कुराहरू हामीले यसको बारेमा हामीले यो किताब पनि लेखेको छ किताब पनि पाइन्छ यहाँ टोखामा बेच्न राखेको होला टोखा त्यो बजारतिर यो तपाईँले चाहियो भने किन्न पनि पाइन्छ त्यो किताब त्यही हामीले जानेको कुराहरू यही नै हुन् यो जुन हामीले मैले अघिदेखि भनिराखेको छौँ नि त्यो दिन चाहिँ त्यो जुन उसलाई त्यो भएको चाहिँ वैशाख 1 गते परेको रहेछ त्यस कारणले गर्दाखेरि त्यो दिनको लागि चाहिँ आजसम्म यो मेला मानेर आइरहेको छ र हामी चाहिँ यसको हाम्रो यो मेला लगाउनलाई चाहिँ हाम्रो एउटा गुठियार एउटै बाजे अब जुजु बाजे कुन अब 500 वर्ष अगाडि जुजु बाजेको सन्तानले यो मनाउँदै आएको रहेछ गुठियार हामी पनि यो यसै गुठियार हो हाम्रो अहिले गुठियार यो बढेर अहिले 100औं जनामा पुगिसक्यो हाम्रो एकचोटि पालो आउँदाखेरि 100औं वर्ष कुर्नुपर्छ जस्तो 72 सालमा मेरो पालो आएको थियो अहिले हाम्रो अर्को दाजुभाइहरूकै पालो छ यसै गरी हामीले हरेक वर्ष जस्तो यो मनाइराखेका छौँ र आज हामीले यो यत्रो सरकारले नेपाल सरकारले पनि यो कोरोना छ भन्दै मनाउनु हुँदैन यो गर्न हुँदैन भन्दै यो ठाउँ भनेको पवित्र तीर्थस्थल हो यहाँ आएर रोगहरू निको हुन्छ भनेको कारणले भक्तजनहरू यत्रो आएर हामीले हिजोसम्म पनि हामीलाई लागिरहेको थियो यहाँ यत्रो कोरोना भइरहेछ यो रोगले गर्दाखेरि मान्छे उपस्थित हुँदैन होला यत्रो भक्तजनहरू आउनु हुँदैन होला भन्थाने थिएँ तर आज आएर हामीले हेर्दाखेरि यत्रो भक्तजनहरूले यहाँ त यो पवित्र ठाउँ रहेछ भनेर सबैले थाहा पाए जति भक्तजनहरू आउनुभयो त्यसैले हामी साह्रै खुसी छौँ नेवार बस्ती भएका ठाउँहरू धर्मस्थली मनमैजु कीर्तिपुर भक्तपुर र ललितपुर लगायतबाट सांस्कृतिक बाजा गाजाका साथमा यहाँ मेला भर्न आउने चलन छ सपन तीर्थमा गुठीका तर्फबाट रात्रि 12 बजे सपन विनायकको पूजाआजा लगायत धार्मिक र सांस्कृतिक परम्परागत जात्राहरूका साथै सदैवदेखि उल्लासका साथ बिस्केट जात्रा समेत मनाउँदै आइएको छ यस जात्रामा टोखामा महत्त्वपूर्ण मानिने शक्ति केन्द्रहरू शिव सरस्वती गणेश चण्डेश्वरी इन्द्रायणी लगायत हिन्दू देवदेवताहरूको खट बनाई जात्रा गर्ने चलन छ वैशाख 1 गतेदेखि 4 गतेसम्म मनाइने जात्रा तथा त्यसको व्यवस्थापनका सम्बन्धमा यस्तो बताइएको छ हामीले यो हरेक वर्ष यो आजदेखि 4 गतेसम्म यो मन्दिर कहाँ लाने यो सबै त्यो यो जस्तो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो गुठियारहरूले जति पनि बाहिरबाट आएको मान्छेहरूलाई प्रत्येक दिन कसैले नै खान पाइन भनेर बस्नु पर्दैन यहाँ सबैले जस्तो हामीले यो टाइममा खुवाउने जस्तो चिया पानीहरू खाजा नास्ताहरू सबै टाइममा खुवाइरहन्छन् त्यो गुठियारकै पालो गर्ने उसले गर्ने हो हजुर जसको पालो उसैले गर्ने अनि 5 गते 4 गते चाहिँ यो रथ भिजाइसकेपछि जतिजना आएको मान्छेहरूलाई भोज खुवाउनुपर्छ यो गुठियारको जसको पालो हो त्यसले सबैलाई भोज खुवाउनुपर्छ जति आएको जति सबैलाई यहाँको मान्छे उहाँको मान्छे भन्न नपाइकन सबैले आएको जति सबैलाई भोज खुवाएर हामीले यो 4 गते चाहिँ बेलुका राति हामीले फेरि यो
जस्तो देउताकै घरमा भन्छौँ हामी, देउताको घर भन्छौँ, त्यो घरमा लगेर यो मन्दिरहरू सबै मूर्तिहरू हामी त्यहाँ थन्काउँछौँ। हजुर, खट जात्रा हुन्छ, दिनभरि यहाँ मेला हुन्छ, बेलुका यहाँबाट लगेर हामी यो नाथेश्वरी मन्दिर अगाडि त्यहाँ एउटा रातभरि भजन गर्छौँ। त्यहाँ आउने मान्छेहरूले टाइम टाइममा खाजा चिउराहरू सबै खुवाउने, त्यस कारणले गर्दा यहाँ आउने गुठियारले सबै त्यो गुठियारले नै बेहोर्ने हो। 4 गतेसम्म यो देउताभित्र जाँदैन, 4 गतेसम्म बाहिर भन्छ, 4 गते बेलुका बल्ल भित्र जान्छ। सबैलाई भोज खुवाएर बेलुका भोज खुवाइसकेपछि अनि हामीले लगेर यो देउता घरमा लगेर राख्ने हो। साथै बिस्केट जात्राका क्रममा स्थानीयवासीलाई रोग व्याधि दुःखबाट बचाउन विभिन्न शक्तिपीठहरूमा होम गर्ने चलन पनि रहिआएको छ। यस परिसरमा सोपन तीर्थको रूपमा रहेको प्राचीन सानो पोखरी, भगवान गणेशको मन्दिर, ठुलो पोखरी, नागस्थान, गौरी शङ्कर भगवानको ससाना मन्दिरहरू समेत रहेका छन्। करिब 22 रोपनी क्षेत्रफल ओगटेको यस क्षेत्रमा विभिन्न धार्मिक वनस्पति, फलफुलका बिरुवाहरू पनि लगाइएको छ। दर्शकबिन तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा हामी टोखा नगरपालिकामा रहेको सोपन तीर्थ अथवा सपना तीर्थमा उपस्थित भएका छौँ। यो चाहिँ पौराणिककालीन अत्यन्त प्रसिद्ध तीर्थ पनि मानिन्छ यसलाई र यसको कथनअनुसार प्राचीन काल समयमा चाहिँ कुष्ठ रोग भएको एउटा व्यक्ति चाहिँ रहन्थे जुन चाहिँ यस पार्टी यहाँ रहेको पार्टी नजिकै आएर बस्ने गर्दथे र उसको श्रीमतीले श्रीमान अशक्त भएको कारणले विभिन्न क्षेत्रबाट अन्न लगायतका वस्तुहरू सङ्कलन गरेर श्रीमानलाई चाहिँ स्याहार सुसार गर्दै आउने क्रममा यहाँ केही गोठालाहरू पनि यस क्षेत्रमा आउने र यहाँ रहेको पोखरीमा चाहिँ उनीहरूले खेल्दै गर्दाखेरि फट्याङ्ग्रालाई टुक्रा बनाएर चाहिँ त्यो पोखरीमा खेल्दै फाल्ने क्रममा त्यो फट्याङ्ग्रा चाहिँ त्यो पोखरीमा डुब्ने बित्तिकै फेरि पहिलाको जस्तै चाहिँ जीवित भएर निस्कने गरेको चाहिँ त्यही नजिकै पार्टीमा बसिरहेको एउटा कुष्ठ रोगीले देखिरहेका थिए त्यो दृश्यलाई र उनीले पनि म पनि यस्तो रोगी छु र अशक्त छु, म पनि त्यस पोखरीमा स्नान गरेँ भने अथवा डुबेँ भने म पनि एउटा सत्य बन्न सक्छु कि भन्ने उनको पनि मनमा जिज्ञासा लागेर गोठालाहरूलाई उहाँले चाहिँ
मलाई त्यस पोखरीसम्म पुर्याइदिनु भनेर गोठालाहरूले उक्त पोखरीसम्म उनलाई लगेर डुबाइसकेपछि उनीले चाहिँ एउटा नयाँ जीवन प्राप्त गरेको, निरोगी जीवन प्राप्त गरेको भन्ने कथन रहेको छ। र त्यसै कारणले पनि यो सोपन तीर्थको अत्यन्त महत्त्व रहिआएको बताइन्छ। र यहाँ स्नान आदि गरेमा विभिन्न प्रकारका रोगहरू नाश हुने, दोषहरू नाश हुने भन्ने मान्यता रहेको छ। र त्यो दिन चाहिँ वैशाख महिनाको पहिलो दिन 1 गते रहेको कारणले, मेष सङ्क्रान्ति भएको कारणले यहाँ चाहिँ मेष सङ्क्रान्तिको दिनमा विशेष मेला लाग्ने गर्दछ। र अहिले पनि त्यो मेला प्रत्येक वर्षको वैशाख सङ्क्रान्ति अथवा नयाँ वर्षको दिनमा चाहिँ यहाँ भव्य रूपमा विशेष मेला लाग्ने गर्दछ। र यहाँ विभिन्न मन्दिरहरू पनि रहेका छन् र यहाँ विभिन्न जात्राहरू पनि उक्त दिनसम्म 4 दिनसम्म बिस्का जात्राको रूपमा चाहिँ यहाँ जात्रा पनि सञ्चालन हुँदै आएको छ। दर्शक पनि अहिले हामी तपाईलाई आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको प्रस्तुति धार्मिक यात्रा यहाँहरूमा आज हामीले देखाइरहेका छौँ। हाल यहाँ एक समिति गठन गरी यसको संरक्षण, सम्वर्धन तथा विकासका कार्यहरू हुँदै आइरहेको छ। मेरो नाम सुमन डङ्गोल हो। म यो क्षेत्र विकास, यो सपन तीर्थ क्षेत्र विकास समितिको सदस्य हुँ। होइन, पहिला चाहिँ खासै समिति थिएन, अनि हाम्रो दाजुभाइहरू नै मिलेर मतलब पालोहरू थाप्थ्यो, कामहरू गर्थ्यो होइन। अनि अब यसरी भएन, हामीले एउटा समिति नै अब आधिकारिक रूपले समिति नै दर्ता गरेर होइन यो अब हामीले चलाउनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले 2067 सालमा चाहिँ हामीले सपन तीर्थ क्षेत्र विकास समिति भनेर दर्ता गरियौँ। त्यो दर्ता गरिसकेपछि हाम्रो क्षेत्र विकास समितिले जस्तै अब जुन समितिमा बस्ने व्यक्तिहरूले चाहिँ अब अध्यक्ष, उपाध्यक्ष, अब सचिव, कोषाध्यक्ष, अब सदस्यहरूले चाहिँ हामीले सुरुमा यो पार्टीको लागि हामीले पहिला अगाडि पैसा हालेर पार्टी यतापट्टिको पार्टी निर्माण गरियो होइन। अनि त्यही अनुसार अब दाजुभाइहरूसँग पनि हामीले अब जति नै खलक दाजुभाइहरूसँग त्यो पैसा अब उठाउने कामहरू पनि गरेँ होइन। अनि पछाडि फेरि अर्को सालमा फेरि उतापट्टिको पार्टी निर्माणको लागि पनि हामी आफैले समितिको मान्छेले पैसा हालेँ। अनि पछि फेरि दाजुभाइहरूसँग फेरि उठाएँ। अब कसैले दियो, कसैले दिएन होइन। अब सक्नेले दियो, अब कोही कोही त अब हुँदा पनि नदिने, त्यसरी पनि हुँदो रहेछ नि त हाम्रो मान्छेमा, त्यो हो। अनि यो पोखरी निर्माण भएको पनि झन्झन लगभग पहिला माथि अब पुरानो हिसाबले त पुरातत्त्व हिसाबले माथि नै थियो होइन। पोखरी चाहिँ यो अब यो सरकारी बजेटबाट छ नि, पछि नै बनाएको। हाम्रो दाजुभाइहरूले पनि पैसा हालेर चाहिँ त्यसरी बनाएको। कति रोप्ने क्षेत्रफल छ यसको? यो पहिला त कति 104 कति नै भन्थ्यो, अहिले चाहिँ 22 रोप्ने समथिङमा छ क्यारे। अब यहाँनिर बनाउनु पर्ने के देख्नु भएको छ? यहाँ त अब धेरै बनाउनु पर्ने छ। अब बजेट वर्षाउने अब नगरपालिका, उपत्यका विकास प्राधिकरण होइन, सरकारी बजेटहरू पनि आइरहने अनि र ल्याइरहने, अनि काम पनि भइरहेछ। हामी आफैले काम गरेर हो, काम त धेरै नै बाँकी छ यहाँ। यहाँ मनाइने सपन तीर्थ मेलामा लाखौंको संख्यामा श्रद्धालुहरू देशका विभिन्न स्थानबाट बडो आस्थाका साथ पुग्ने गरेका छन्। मेरो नाम कल्पना गतराज, म नारायणथान बुढा नीलकण्ठबाट। यसमा चाहिँ अब पहिला पुर्खादेखिको चाहिँ मेला लाग्ने भएको भएर चाहिँ अब एउटा आफ्नो रोगहरू, आफ्नो जिउमा भएको रोगहरू यताउति हराउँछ, नुहाउँदा पूजापाठहरू यताउति गर्दाखेरि चाहिँ भनेर हजुर त्यही सुनिरहेको थियो। अनि अब त्यस्तै भएर चाहिँ आएको, रमाइलो लागिरहेछ, धेरै खुसी लागिरहेछ। अब आएको थिएन, फर्स्टचोटि आइरहेको छु, धेरै रमाइलो लागिरहेछ, धेरै राम्रो लाग्छ, खुसी लाग्छ। हाम्रो नेपालीहरूको अब भनौँ न धार्मिकहरूमा, स्थलहरूमा, मठ मन्दिरहरू यताउति चाडपर्व धेरै खुसी लाग्छ, रमाइलो लाग्छ, धेरै विश्वास लाग्छ मलाई। अन्त्यमा अब सबैजनालाई, अब यहाँ आउने दर्शकहरू सबैजनालाई चाहिँ अब रोग विशोक होस्, राम्रो होस् होइन, सबैको शुभ यात्रा होस्, सफलता होस्, सबैलाई भन्न चाहन्छु।
टोखा धार्मिक तीर्थस्थल सपन तीर्थ मेलासँगै 4 दिनसम्म हर्षोल्लासका साथ बिस्का जात्रा टोखावासीले मनाउँदै आएका छन्। टोखावासीहरूको एकताको प्रतीकको रूपमा समेत यस जात्रालाई लिने गरिन्छ। टोखाको यस बिस्का जात्रालाई काठमाडौँको बिस्का जात्राका रूपमा लिन्छ। प्रत्येक दिन विभिन्न स्थानको खट यात्राका साथमा अन्तिम जात्राको तयारीमा प्रत्येक टोलका बासिन्दाले वरपरका क्षेत्रमा सरसफाई गरी रातो माटोले पोतेर खटको स्वागत गर्दछन्। अपराह्नमा अन्तिम जात्राको तयारी सरकारी पूजाबाट गरिन्छ। सरकारी पूजाका लागि सबै खटहरू लामबद्ध बनाएर अगाडि बढाइन्छ। खटलाई व्यवस्थित तथा अनुशासित ढङ्गबाट अगाडि बढाउन बसह ल्याएगु भन्दै विशेष प्रकारको कपडा बिछ्याएर खट अगाडि बढाइन्छ। कोनी लाछीमा गएर जात्राको विधिवत अन्त्य गरिने भए पनि 5 वटा खटहरू पुनः थने लाछीमा लगेर त्यहाँ ठडाइएको ल्यौसी अर्थात् लिङ्गोलाई परिक्रमा गरेपछि प्रत्येकका आफ्ना प्रतिनिधि बाजा सहित लिन पुग्दछन्। त्यसपछि देवी देवतालाई मन्दिरमा विधिवत पूजाआजाका साथ यथास्थानमा 1 वर्षका लागि सुरक्षित राखिन्छ। अन्तिम दिनमा देवदेवीका खटले परिक्रमा गरेपछि नैखीको सी बाजा बजाएर हात हातमा सुकुन्दाले जात्रालाई विधिवत बिदाई गरिन्छ। त्यही रात बुढापाका र स्थानीयले हृदय विदारक गीत गाउने चलन पनि छ। अधिकारी आदरणीय श्रोताले भइरहेको तपाईँ जानकारी गराउँदछु र यस कुनै दानमा सहयोग गर्न चाहनुहुन्छ भने यस मन्दिर परिसरको पछाडि रहेको दौडमा सम्पर्क भिटा महलको नम्बर 105 शान्त महलको नम्बर 105 सरिता बलाही भारतीय शिक्षक मनोज नारायण सुगन्ध कुमार भण्डारी
अनुरोध गर्दछौँ मन्दिर परिसरको लबीमा आएर सम्पर्क दर्शक तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलको दर्शन गराउँदै आएका छौँ र त्यहाँ रहेका जात्रा पर्वका बारेमा पनि यहाँलाई विस्तृत जानकारी गराउँदै आएका छौँ। र यसै क्रममा आज हामीले यहाँलाई ऐतिहासिक नगरी टोखामा रहेको पवित्र सोपन तीर्थको दर्शनका साथसाथै विशेष जानकारी पनि यहाँहरूमा माझ हामीले प्रस्तुत गर्यौँ र यो स्थल अत्यन्तै पौराणिक स्थल मानिन्छ र ऐतिहासिक र धार्मिक स्थल महत्त्वको पनि र साथसाथै यो स्थल ऐतिहासिक तथा धार्मिक महत्त्वको रहेको बताइन्छ र यहाँ विभिन्न जात्रा पर्वहरू यस स्थलमा सञ्चालन हुँदै आएका छन्। विभिन्न पौराणिक मठ मन्दिरहरू पनि यस स्थलमा रहेका छन् र विभिन्न कारणले पनि टोखालाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक नगरीको रूपमा चाहिँ मान्ने गरिएको छ र यसरी हाम्रो धर्म संस्कृति तथा संस्कार हामी नेपालीहरूको चाहिँ एउटा मौलिक पहिचान हो। हाम्रो पहिचान भन्नु नै हाम्रो कला संस्कृति संस्कार हो र हाम्रो पुर्खाहरूको देन हाम्रो सम्पदाहरू हो। त्यसैले गर्दाखेरि हामीले यस्ता महत्त्वका हाम्रो कला संस्कृति र संस्कार सम्पदाहरूको महत्त्व बुझ्नु र यसलाई प्रचार प्रसार तथा विकास गर्नु हामी सबैको साझा दायित्व हो भन्दै आजको लागि यो श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्राबाट सम्पूर्ण निर्माण टिम लगायत क्यामेरामा विवेक श्रेष्ठका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा।